सबै गरी लायो पार्टीमा हाम्रो भयो कि त नि यो भन्छ हाम्रो दुई वर्ष पछिको भेट दुई वर्ष है ए रगत नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो एप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु न्यू डे न्यू ब्लग चाहिँ म भन्दिनँ बिकज म चाहिँ राति राति ब्लग सुरु गरिरहेको छु आउँदा आउँदा थाकेल आयो अनि त्यसपछि सबै सरसफाइहरू गरेँ कपडा पनि फेरि फर्स्ट टाइम है माई लुङ्गी किनकि मैले चाहिँ अहिलेसम्म लाइफमा लुङ्गी लगाएको थिइनँ होला सायद अनि आज चाहिँ फर्स्ट टाइम लुङ्गी लगाएर ढलक ढलक ढल्की दाइ भाउजूको माइतामा अनि फाइनल्ली म चाहिँ आइपुगिसकेको थिएँ भाउजूको माइता अनि आज चाहिँ मेरो फर्स्ट मिटअप ऊ हाम्रो घरका मान्छेहरू किन हो यसरी बस्ने गर्मी धेरै बढेर त के अरे कुलदीप सर म गर्मी धेरै बढेर किनेको छोटो लुगा लाएर हिँडेको भने जस्तै भयो अनि हाम्रो मम्मीसँग चाहिँ मेरो फाइनल्ली फाइनल्ली कति मम्मी कति वर्ष पछि दुई वर्ष पछिको भेट मिटअप होइन हाम्रो चाहिँ मम्मी गरे मेरो टु इयर्स पछि यता हेर्दैन भन्न आउँदैन हाम्रो दुई वर्ष पछिको भेट ल दुई वर्षको पछिको भेट दुई घन्टा पछि दुई मिनट पछिको धेरै भएन मम्मी दुई मिनट भन्न त दुई मिनट त भन्नु पर्यो नि त दुःख हुन्छ नि दुई मिनटमा ओहो त नि गाह्रो सन्चै हुनुहुन्छ बिचरा दुई मिनट पनि धेरै भयो समीरलाई होइन यस्तो चिसो छ त्यही पनि पसिना क्या खल खल्ती कहाँ चिसो त पसिना तिमी त अब तिमीले भएर मम किन हो कि तपाईँले छोरा यस्तो त कस्तो घमण्डी काम नपायो अलिकति मेरो छोरा भनेको घिउ हो घिउ मेरो छोरा भनेको एकदम घिउ र चिनी मिठो मिसाउन कस्तो मिठो हुन्छ त्यस्तै मिठो छ भन्छु मैले बुझिसकेँ अब योभन्दा बढी बोल्न चाहिँ हुँदैन फुस्त गाह्रो छ नि हेर्नु भएको किचन चाहिँ हो क्या डेकोरेसन चाहिँ ओ मम्मी तपाईँ जति नै आफू चाहिँ आनन्दले जस्तोमा बसे पनि किचन चाहिँ चिरि चाट्टै बनाएर राख्नु हुन्छ क्या मम्मीले फेरि अरू अरू गरिबको जिन्दगी भन्नु न किन आँच्नु भयो तपाईँ हामी हिजो आउँछौँ भनेको तर हाम्रो फ्ल्याट मिस भएर होइन मम्मी हामीले एक्स्ट्रा पैसा तिर्नु पर्यो किन भन्नु न किन भन्नु न किनकि तपाईँ अलिकति ब्रान्डेड पाउनुभयो तपाईँलाई भेट्न नि ब्रान्डेड चार्ज लाग्ने होला त्यही भएर अब रजी जस्तै हो क्या तपाईँ पनि हाम्रो मम्मीलाई रजनी बनाउने यसले धोका दिन्छन् के आज पनि आउँछौँ भन्छन् बाटो हेरेको छ भोलि पनि आउँछौँ भन्छन् बाटो हेरेको छ हेर्दा हेर्दै अब हेर्नु पर्दैन भनेको त फेरि टुक्रुक आइपुग्छ त्यस्तो गर्नुपर्छ क्या दिदी होइन तपाईँले नङ नदेखाउनु कि मलाई रिस उठ्छ यो कसको लागि ल्याएको खा तपाईँले तपाईँको लागि त ल्याएकै होइन हामीले अनि यो मम्मीको लागि भाउजूको लागि लिएर किन खानुभयो त नि दुईचोटि खाएरै मिठो छैन रे मम्मी पो यति भयो त्यही त मिठो भएको भए त कहाँ खानुहुन्थ्यो र ओहो तपाईँ हाम्रो घरको म्यानेजर को हो थाहा हाम्रो घरको म्यानेजर चिन्नु भयो तपाईँले नरिसाउनु ल म म्यानेजर चिनाइदिन्छु तपाईँ नै हो कि घरको म्यानेजर बिहान उठ्ने सबै काम भ्याउने अनि अन्त म्यानेजर उहाँले मलाई एकदम हेल्प गर्नु त्यो सन हुँदैन लागि नाकबाट सिगन हामी चाहिँ हल्का हल्का रमाइलो गर्दै बसिरहेको छ मैले भाउजू चाहिँ आउने बित्तिकै मितिनलाई भेट्न जानुभयो होइन मम्मी तर मलाई त रियलमा देखेको त सेम त लागेन त्यस्तो भिडियोमा चाहिँ एउटै लाग्यो नितु र त्यो एउटै छ लागेन के एउटै
सुन न कालो अंडा एउटा सेतो अंडा त्यस्तो भन्न खोजेको हैन फेसको आकारै डिफरेंट छ के त्यस्तो बुझ्नु अ बाउजुको गोलो छ र वहाको चाहिँ चुच्चो पनि रहेछ नि हल्का काली काली हुन्छ वहा चाहिँ अनि फेरि वहाको हरेक चाहिँ चुच्चो छ के हाम्रो बर्गघाटमा सबै कालो भन्छ हैन हामी सबै कालो छ नि यहाँ पुखार पस्थेला भन्दिनु न तर लक्ष्मी कालो भने बिलुवाले छ त्यस्तो कालो भनेर हेपेको होइन हौ मेरो अङ्कल कालै हुनुहुन्छ फेरि भिडियो हेरेर मलाई हेपिस भन्नु होला भाइ किन हो तपाईँले त्यस्तो भन्ने अनि हामी चाहिँ आएमा त्यसै गर्दै कपडा फेरि अनि पहिलोचोटि लुङ्गी लगाएको समीर आउन प्लिज देखाइदो यस्तै मान्छे नभन नि फेरि कस्तो देखेछ मम्मी मलाई राम्रो देखेछ होइन ब्युटिफुल मम्मीले मलाई राम्रो देखेछ होइन यसमै लगाएर के रे त्यो कुन गीत आउँछ हजुरलाई दर्शन गरे कति राम्रो देखेको छ मलाई यस्तो राम्रो तपाईँलाई देखिन्न के जति गरे पनि मलाई जस्तो राम्रो आमा मम्मी यहाँ त मै छिर्दो रहेछु त सुत्नेहरू नानी उहाँ त सुत्नु नि एकदमै शीतल फेरि शीतल छ एकदमै धेरै शीतल छ अनि अब यहाँ आएपछि मैले कपडा पनि सिलाउन के अरे के भन्छ अरे मम्मीहरूलाई मिसिन कपडा सिलाउने मिसिन पनि के भन्छ के सिक्ने के अँ तपाईँ टेलर पनि हो हजुरहरूलाई कृपया बर्दाघाटमा हुनुहुन्छ कपडा सिलाउनु पर्छ भने चाहिँ यसो रजनीको के अरे के भन्छ अरे रजनीको सम्दिनीज्यूलाई भेट्न सक्नुहुन्छ हजुरहरूलाई ड्रेसको चोलीहरू चाहिएमा गुन्यो चोलो चाहिएमा यसो एडभर्टाइजमेन्ट गरिदिएको भन्नु यतिकै खानेकुराहरू कति हेप्छन् है तिमीले लास्टै हो क्याजहरू खाने होइन त्यो तिमीले कस्तो मजाले फिट आउँदो रहेछ क्या मसाला अघि देखेको ए सामी हुन्छ ए अब नराम्रो छ खुट्टामा चाहिँ लागिहाल्यो के रहेछ त्यो दिदी पानी दिनुहुन्छ मलाई मेरो यहाँ आउने दिनमै सुरुवातमै यहाँ खुट्टामा घाउ भयो देख्नु जानुहुन्छ कस्तो ए हाम्रो कान्छेमलाई त रगत आएछ क्या हो कस्तो राम्रो दुयो भाइ दिदी यस्तो हुन्छ कि हतार गरेर हिँड्ने बानीमा मेरो चाहिँ यो बानी चाहिँ लास्टै नराम्रो छ है ए रगतै निस्क्यो यहाँ चाहिँ देख्नु सक्नुहुन्छ केही छैन अब कहिले त बर्दाघाटको चिन्यो होला होइन मम्मी हो ऊ त घाटामा भन्छ नि त्यस्तै कस्तो नम्छ खुट्टा दुखु ल हिँड्नु जानु सोल्टीज्यू तपाईँहरूमा चाहिँ आन्टीहरूलाई भेट्न दर्शन चाहिँ मैले आन्टीहरूलाई अघि नै गरिसकेको थिएँ ए उहाँ त लुक्नुहुन्छ क्यामेरामा जहिले नि लुक्नुहुन्छ क्या अघि नै पनि लुकिरहनु भएको थियो मैले खास आएको आन्टीलाई भेट्न जानु भएको यहाँ दुईजना आन्टी हुनुहुन्छ नि त आन्टी कहाँ जानुभयो खोइ ए यहीँ हुनुहुँदो रहेछ तपाईँ त बाहिरै बस्नुभएको त आज बाहिर हुनुहुन्छ सन्चो कसरी हेर्नुभएको अनि आन्टीको चाहिँ उहाँको चाहिँ है एक्सिडेन्ट भएको अस्ति नै अनि यस्तो भएको छ नि सबैजना गेटहरू सुन भनिदिनु होला तपाईँको छोरा कति क्युट हो कि क्युट होइन क्युट धेरै बोल्छ यसरी मलाई त के अरे तिमी मसँग बिहे गर म पनि तिमीसँग बिहे छु अरे अनि अर्को सानो भाइ हुनुहुन्छ नि यहाँ उहाँले चाहिँ मेरो हस्बेन्डसँग बिहे गर्ने रे हुन्छ त्यसमा ड्युटी अनि आन्टीसँग मेरो भेट भइसकेको छ यो चाहिँ हजुरहरू बस्ने है अनि उहाँहरू बस्ने घर चाहिँ यो भन्नु पर्यो अनि उहाँहरू चाहिँ मामा कि मामा कि हजुरबा हजुरबा भन्नु चाहिँ उहाँसँग म भेटिसकेँ है के भेट्नु भएन कन्फ्युजन भेटे भन्नुहुन्छ सुस्तार एक घन्टा सोच्नुहुन्छ अनि भेटे भन्नुहुन्छ क्या अनि आन्टी चाहिँ यहाँ हुनुहुन्छ अनि बाबु चाहिँ कहाँ गयो त अहिले मसँगै थिएँ बाबु कता भित्र कता त्यो क्युट बेबी कहाँ पर्दैन भित्रै छ यहाँ त खानी पानी बाहिर जानै पर्दैन यस्तो आनन्द छ क्या अनि अरू के छ हालचाल तपाईँको ठिक छ सबै ठिक छ नानी सबै गर्मी कतिको छ दिदी यहाँ आन्टी यहाँ नानी गर्मी त हामी आउँदा त खासै रहेन त न हिजो पानी आएको थियो के अरे नभए त्यो अस्तितिर चाहिँ को त हो किन माथि माथि गएर लुकेको तिमीले मसँग बिहे गर्छु भनेको होइन ऊ हो भयो म त गर्दिन मेरो घरमा हजुर हुनुहुन्छ उहाँ हुनुहुन्छ हेर्नुभयो
त्यहाँ हुन्छ क्या तिनजना चाहिँ अनि आन्टीलाई पनि एकछिन आए आन्टीसँग गफ गरेर खाना पकाउनु भयो आन्टी तपाईँले त पकाउनु हुन्न होला कि भएर यता यता डुल्दै हुने क्या समीर कहाँ जानु थाहा नै पाएन कि हजुर बस्नु नानी बस्नु कि आइहाल्छु ल आन्टी म समीरलाई बोलाएर आउँछु कि मलाई एक्लै बस्न लाज गर्छ चिने कि कहाँ गयो नि सोल्टी त हरायो नि ऊ हात झन् कस्तो लजाउनु हुँदो रहेछ आन्टी नै पढ्नुहुन्छ है तपाईँ पनि ए छेमा कस्तो लजाउनु हुँदो रहेछ सबैभन्दा लजाउनु चाहिँ यहाँभरिमा छेमा नै हुँदो रहेछ बट मैले समीरलाई चाहिँ भेटिनँ मलाई छोडेर कहाँ गयो थाहा नै भएन अनि कोठा चाहिँ कस्तो क्युट क्युट छ क्या यताको चाहिँ घरमा त को पाहुना आउनुभयो रहेछ भनेर हेर त आउने बित्तिकै हो अनि आमा मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ अनि मम्मी केही खान्न यिनीहरू हातले अब यस्तो भयो कि उहाँ पो यसो नास्ता लिनु गएपछि बनी बनाए नास्ताहरू पाइन्छ हामीले त अब अर्ग्यानिक नास्ता खाने त्यो अर्काले बनाएको कस्तो हातले हुनुहुन्छ मम्मी त मजाले मैले बेल्यो भने मम्मी अरू केही छैन नेपालको नक्सा चाहिँ बनाइदिन्छ केही आउँदैन हो बिहार नगरे मलाई ज्वाइँ बनाए यता उति कुरामा त ज्वाइँ छ नि बाबुलाई सम्झाउनु पर्यो बुढीले बनाएर खानुपर्छ है बाबु कुक भएको के फाइदा त बुढा कुक भएपछि फाइदा हुन्छ त्यहाँदेखि यो चाहिँ मुरक्पा बनाउनुको लागि राख्नु भएको रे हात मैले चाहिँ बिहान बिहानै दन्काइदिइसकेँ मम्मी हात हिजो बेलुका म छतमा गएर दाइ खाना खाएर पनि दुइटा आँप खाएर अनि मम्मी अनि किन त तपाईँ किन एक्लै सुत्ने कम्प्लेन उताबाट फेरि के अरे मम्मी हाम्रो घरको बिहान तर अर्को पनि थपिनु भयो आज मम्मीले रोटी बनाउँदै हुन्छ क्या बिहान बिहानको लागि नास्ता हिजो चाहिँ हामी आएको थियौँ नि त त्यही भएर यो चाहिँ के को लागि मम्मी आलु फ्राई गर्ने आलु फ्राई गर्नुको लागि अनि त्यसो भए दाइलाई अब झुकेर पनि एकछिन पनि नजाउने यस्तो यस्तो हेर्दै सुनेपछि मम्मी के भन्न चाहनुहुन्छ म्यानेजर साथलाई भइहाल्यो चाहिँ मुरापा बनाउने अरे दिदी त्यो कतापल्ला आउँछ भनौँ न कसरी बनाउँछ अब सिक्नु बाहिर ए बाहिर बनाउनु पहारा जान्छ पहारा त अचार जान्छ यो त अहिले भर्खरै पेटमा जान्छ तुरुन्तै खाने हो यस्तो फेरि कसै कसैलाई दिने चलनै छैन हाम्रो घरमा म्यानेजरलाई दिने चलन चाहिँ छैन फेरि तपाईँले खोट लाउनु भयो भने त्यही भएर एक चम्चा त्यो चाहना दिनु है म्यानेजर दिदी हुन्छ लिएर आउँछु यो पनि हो भन्दै मैले कुराको दाना हाल्दिनँ अनि म्यानेजरले खाने बित्तिकै ढल्नु अनि हाम्रो चाहिँ मुरब्बा बनाउनुको लागि यो अनि यो अनि ऊ त्यहाँ चाहिँ आगो दन्दन त्यो दिदीले बाल्नु भएको छ क्या पुरै चुलालाई यता फर्काउन फर्किन त तपाईँको टाउको माथि राख्छु यही सुन्नलाई होइन तपाईँले दिदी यही सुन्नलाई होइन तपाईँले दिदीलाई धेरै गिजाउनु भएको बल्ल खानुभयो अनि त्यहाँ चाहिँ त के प्यान बसाल्दै हुन्छ दिदी अब के हाने तेल तेल हाल्नु है के के हाल्नुहुन्छ अनि यो बनाउनुहुन्छ मुरब्बा नामै मुरब्बा हो यसको जे पनि बोल्ने नि मान्छेलाई ठग्ने नि एउटा सीमा हुन्छ नि हो नि त दिदी अति नै भन्ने नि हाम्रो घरको म्यानेजर भएन क्या मम्मी होइन तपाईँलाई नि भने अब आफैले होइन होइन बस बस्छ ऊ त्यहाँ बसेर हेर्नु नि त्यहाँ सुरुमा तपाईँले हो क्या चाख्ने अब ग्यास्ट्रिक भइदियो भने
हामी त पछि मैले पनि सबै अड्कल दिन पर्छ कि अब तपाईँ स्टाफ हुनुभएको छ हेर्नु त हेर्नु पनि एउटा सीमा हुन्छ नि मान्छेलाई म चाहिँ हात खाँदै बस्छु आउनु बरु हात खाँदै बस्छु आँखा नि सबैले लगाएको हात त त्यो चाहिँ उहाँ बनाउँदै हुनुहुन्छ त मुरा त भन्ने मैले के गरेको थाहा यो लिएर गएर धन्दा हाल्दैन मैले त्यसलाई कस्तो मेथी बनाएको थिएँ यही भन्नु मेरो जिन्दगी कतिजनाले फेरि के भन्न बेर लाउनु हुँदैन मलाई त्यही पनि मैले भनिदिइहालेँ जे मिस्टेक भएको थियो अनि नचिनेपछि भन्न नि भाइ के हेर्नु भएको तपाईँले यस्तरी दही खुल्दै हुन्छ मम्मीले चाहिँ नि हामी चाहिँ बिहान बिहान आज चाहिँ नास्ता रोटी र दही खाना लाग्छ छानु मान्छे हजुर तिमी त मलाई बेगाएर घरभित्र लैजाने होइन लैजानुपर्छ हेर म त फेरि रोइदिन्छु नि मलाई लगाएन भने त रोइदिन्छु परेको छैन मलाई लैजाने है त्यहाँ गर लैजानु पर्ला त मम्मी भाउजू मम्मी आऊ कान्छ ममता आउनु त यो त मभन्दा पनि ठुलो कुर्सी छ क्या पुरै त्यहाँ बस्छु लान्छु आउनु भाउजू दुईजनाले दही पनि हालिसक्नु भएको छ क्या मम्मी चाहिँ आमामामामा कति गुल्ली हो दही त डेढ गुल्ली भएको छ क्या दही चाहिँ यो चाहिँ अनि अब रोटी खाने आउनु मम्मी तपाईँ पनि ऊ त कुर्सी डाँडो बस्छ ल फुत त झिकेर गयो नि त तिमी त आमा हो भनेर यत्रो बेर कुरे लास्टमा त एक्लै आएर गुवामा खाइन् यस्तो गर्न पाइन्न है पाप लाग्छ पाइन्छ पाइन्छ तिमीले माइतमा आयो भने रेपे हो मलाई त्यस्तो मलाई अनि किन त आएन है मम्मी भुत त झिकिन हामी त यस्तो गर्छन् अब तिमी मोटाएर जाने होइन हेरौँ ल मोटाउ जिन्दगी नै होइन मम्मी मेरो कान्छालाई बेलुकाबाट लोकल कुखुराको झोल खुवाएर मोटो बनाउनु मोटो बनाएर पठाउने हो चटपट खाना यहाँ पाइन्न भन्ने हो तर मम्मी चटपट भन्दा छुट्याइदिनु न चटपटै बढी खान्छ हामीले हुँदैन ठिकै छ यसै गरी खान्छु मिठो भएन नि मैले भाउजूलाई कल हो मम्मी पनि उता बसेर खाल्नु भयो दही चाहनु त मम्मी कति गुल्ली छ गुल्ली त मिठो हुन्छ नि छिटो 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 बिस्तारमा ल्याएर देखाउनु त यस्तो क्युट देखि चाहिँ नि बहिनी चाहिँ आई बाबा चाहने यहाँ बिस्तारमा ल्याएर देखाउनु मम्मी छिटो नि छिटो उपाएर एकचोटि कति क्युट देखि हेर्नु न त्यहाँनिर चकचकी हो नि त फेरि बाँधा नि त अनि चकचक गरेर बसिरहेको छ क्या त्यहाँनिर कहाँ गयो नि ल के गरेँ कि क्यामेरालाई ए छोरी यता अगाडि देखाउनु भनेको कि त्यहाँ अहिले जस्तै गरी बिस्तारमा राखेर ओ कति क्युट भएको मेलो चिहानु मान्छे मोबाइल दिन्न त्यसलाई एकचोटि ओ चिहानु हजुर अरे उताबाट फेरि आऊ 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 छिटो पर्छ घात उडेर आऊ कति राम्रो भयो कि त नि ए भगवान् कति क्युट भयो कि त नानी त हेर्नु न कति क्युट भएछ नि मम्मी कति क्युट भयो कि ए भगवान् त्यो छोरी त चिमी किनि यति लाउनु भएको छ हेर्नु यस्तो राम्रो यत्तिकै हामी त अब जता गए पनि रातो टिका ढलक ढलक ढल्काइदिइहाल्छौँ
वहाँ भाउजूला हेन न मम्मी फेरी उ भाउजूला हेन क्या बैग भैन कैमरा ल डन हो क्या तीन पे मम्मी ये चामल हमें चामल केला आने भाई तो भगवान हमें चामल केला मम्मी तो चामल हम जान मत आसरी केला मैं हमें चामल हम तो अब डन भैया तो फिर ये कम से चावल के पूरे मतलब ये बसंती संस्कारी भैस आज एक यहाँ तेरह तो राम आन तब मैं चीज देखा तर एटा चीज लाइस तिले लास्ट संस्कारी भैस क्या आज संस्कारी टिन टिन लाब टुम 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 पूरे वहाँ तब सिंदूर ला आज तो झल लम्री भर बस तिमला सन्तोष दाली मेरे भिडियो हे तेरे श्रीमती लि भाई संस्कारी संस्कारी आयुला आयु लाम हो न्यूरी तो यहाँ आसम लाने भाग सिंदूर उ भैसिन तो चोक्क देखिए भाई फिर मैं मना तिमला देखा भाई है लिखाए अब के अब बाल खाँचम हाई हमी इस तब नदेखा नंग देखा नंग हो क्या दीदी को मन पार हे बहनी आज तो झल पर बस ये हे तो एक चोटी कति राम्री भा आज खा एक चोटी घुमा फर रही घुम्च घूमदेन ओहो झल आज सब राम भन भाउजू भी चेंज हो आज कुछ कुछ अस्ते तो अब अर्क भिडियो में हेन होगा के कर अस्ते होने मम्मी ये पोकोला नहीं खाना धन्यवाद त्यसको लागि चाहिँ कृपया घिउ नहालेको भात दिनुहोला मलाई चाहिँ घरै तिमीलाई सादा भात पकाइदिनु तिमीले राम्रो चिज राम्रो छ हो यति भएपछि हुन्छ यति भएपछि टन्न हुन्छ ए भात पनि म तुर्छु कि तुर्दिन भएको छ क्या बिहान रोटी न फकाउनु हुन्छ कि फेरि पत्तिन धेरै रहेछ नि त एउटा धेरै भयो क्या मलाई के को मुरब्बा भनेको कुन अरे ए होइन मुरब्बा भनेको यसलाई चाहिँ म ठेम तरकारी दिन्छु कि भाउजू गिरमलाई कि होइन गिरमलाई खाना त स्वादिष्ट छ नि चपर खाने मान्छेले गिरमलाई सजाउँछ नि त्यस्तो खाए बसे ल पहिले हो दनगाउने ए त्यो पहाडमा आउँदाखेरि मैले बटर छोरी छोरी खाएको थिएँ नि ए हो मम्मले पहा ओ तपाईँले गल्ती गरिहाल्नु के हाल्नुभयो थोरै खानु केही पनि हुनु लौकान छ तिमीले खाऊ त्यसो होइन त्यो त खुवाउनु बरु कस्तो खाऊ बरु जबरजस्ती सकिएको त कस्तो भात चाहिँ लास्टै हात दोहोऱ्याउँछु नि बल्ल खाना खान्छु कस्तो भइरहेछ त नि यात्रा हाम्रो गाउँमाको यिनी त आज त तिमीलाई म हेर्दिनँ बिकज आज मैले सिन्दुर लगाएको छैन तिमीलाई हेर्दिनँ तर अर्को भिडियोमा चाहिँ अवश्य पनि सिन्दुर लगाएर आउँछु तर अहिले चाहिँ लाउँदिन त्यस्तो मन लागेको छैन अनि पोखाएर आउँदाखेरि चाहिँ मैले यो के भाउजूले ल्याउने होइन अनि यस्तो अनि तिमी उता जाने बित्तिकै गुवा गुवा खाइदिन्थ्यो कि मैले आज त्यही खाँदैछु तिमीले खाना खाँदैछु मजाले ल्याएर गुवाम गुवाम टेस्ट गर्छु क्या भातसँग कस्तो हुँदो रहेछ मिठो हुन्छ भातसँग अन्त आफ्नो चोइस हुन्छ टेस्ट गर्छु दिउँसो घाममा बसेर खान चाहिँ लास्टै मिठो हुँदो रहेछ उसान मान्छे तिमीले मलाई बिहार्छु भनेर के लिएर गएनौ घर ठिकै छ नगर खाना खाएर आउँछु खानाहरू पनि खाएँ अनि यताउति काम पनि गरेँ अनि त्यसपछि घाम त्यस्तो चर्केको छ कि ओ माई गड टिलिक टिलिक टल्केको छ क्या पुरै यो
छिट्टै घाम लागिरहेको छ अनि आज बेलुका घुम्न जाने भएको छ। घुम्न गएको ब्लग चाहिँ अवश्य पनि भोलि कि पर्सि चाहिँ तपाईँहरूलाई हालि नै छु मैले। अनि मम्मीलाई पनि के गिफ्ट ल्याइदियो भने कतिको एक्साइटमेन्ट छ प्लिज कमेन्ट डाउन, किनकि त्यो गिफ्टको ब्लग पनि मेरो नेक्स्ट ब्लगमा आउँछ। आज चाहिँ मैले भ्याइनँ मम्मीलाई गिफ्ट दिन, म यता र उता नाच्दा ब्लग गर्दाखेरि मेरो भ्याइनँ भन्नु पऱ्यो नि, म एकदमै कालीकुची भइसक्यो होला सायद। अनि हजुरहरूलाई त्यो गिफ्ट हेर्नु मन कतिको एक्साइटेड छ प्लिज कमेन्ट डाउन त्यसको लागि चाहिँ। अनि अहिलेलाई चाहिँ यति यति नै भन्नु पऱ्यो। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ आवर भिडियो। जय नेपाल, लभ यु अल।